हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा यो 60+60 टोटल 120 क्यापासिटीको मेसिन बनाउनलाई कति खर्च लाग्छ र मैले कति आम्दानी गर्छु भनेर तपाईलाई यो भिडियोमा जानकारी दिनेछु। 60+60 60 वटा रोल गर्छ, 60 वटा ह्याचरमा जान्छ। यसरी दुईटा तल्ला भएको मेसिन हो यो। 120 क्यापासिटी बन्छ र आफैले तपाईले बनाउनु भयो भने कति रुपैयाँ बचाउनुहुन्छ वा कति रुपैयाँमा बनाउन सक्नुहुन्छ त्यो कुराहरू जान्नुहुनेछ। साथीहरू, मोटामोटी यो तपाईको घरसम्म पुग्दाखेरि 15,500 हामीले लिन्छौँ। 15,500 हामीले लिने गरेको छ यो डेलिभरी सहितको। अब यसमा खर्च कति लाग्छ म तपाईलाई बताउने छु। जस्तो विद्युतीय सामानहरू, त्यस्तै यो विद्युतीय सामानहरू मात्रै, कन्ट्रोलरहरू, फ्यानहरू, एडाप्टरहरू, यिनीहरू सबै चीज गर्दाखेरि, टाइमरहरू गर्दाखेरि कति खर्च लाग्छ भन्दाखेरि तपाईलाई 5,000 खर्च हुन जान्छ। त्यस्तै यसमा भएको यो रोलर छ, यो रोलर र अर्को ह्याचर, यस्तो खालको ह्याचर तपाईलाई यो दुईटा आफैले जोड्नुभयो भने झन्डै 4,000 खर्च हुन्छ। र यो बाकस, यो जुन बक्स छ, यो बक्स तपाईले आफैले बनाउनु भयो भने त्यसमा चाहिँ खर्च बच्छ। तर यो बक्स मैले बनाएर दिँदा वा फर्निचरमा अर्डर गर्दाखेरि आफूले चाहे अनुसारको, हामीले हाम्रो रिक्वायरमेन्ट अनुसारको यो बक्स बनाउँदाखेरि झन्डै 4,000 खर्च हुन्छ। यति सानो बक्सलाई 4,000 खर्च लाग्छ त तपाईलाई के लाग्छ? यदि त्यस्तो हो भने तपाईलाई विश्वास लाग्दैन भने यो बाकसमा कति मेहनत लाग्छ। यसमा कलरहरू, रङ रोगन गर्दाखेरि, त्यस्तै लिस्टीहरू राख्दाखेरि खर्च बढ्न आउँछ। यसमा हामीले इन्सुलेसनको रूपमा थर्मोकोल टाल्छौँ। यो थर्मोकोलको मेहनतले गर्दाखेरि खर्च अलि बढी हुन आउँछ। र तपाईलाई यसरी बक्स इन्सुलेसन सहितको 4,000 पर्छ भने काठमाडौँको बस पार्कसम्म पुर्याउनको लागि 500 रुपियाँ ट्याक्सी भाडा पहिले नै एड गरेको हुन्छ यसमा, र समग्रमा 13,500 रुपियाँ खर्च हुन्छ। यो चाहिँ हामीले हाम्रो कारखानादेखि लिएर तपाईलाई बस पार्कसम्म वा तपाईको ट्रान्सपोर्टसम्म पुर्याउँदाखेरि 13,500 हाम्रो खर्च आउँछ। त्यस्तै तपाईलाई 15,500 मा दिँदाखेरि कति हजार बाँकी रह्यो तपाईले आफै हिसाब गर्नुहोस्। हामीले यति मूल्यमा दिँदा पनि तपाईलाई सम्भवतः नेपालीहरूलाई बढी नै हुन आउँछ। किन भन्दाखेरि नेपालीहरूको आयको स्रोत एकदमै कम छ र यसरी यो मूल्यमा दिँदा पनि तपाईहरुलाई कस्तो अनुभव हुन्छ त्यो अनुभव पनि लेख्न सक्नुहुन्छ कमेन्टमा। यदि होइन तपाईले आफैले बनाउन चाहनुहुन्छ भने तपाईले बाकसको खर्च र ट्याक्सी भाडाहरू, त्यस्तै अलिकति हामीले नाफा राखेका हुन्छौँ, त्यो नाफा घटाएर तपाईले एकदमै कम मूल्यमा बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईलाई के चाहियो? इलेक्ट्रिक पार्ट्सहरू चाहियो र हल्का इलेक्ट्रिकसँग सम्बन्धित ज्ञान हुनुपर्छ। हामीले मेसिन कसरी बनाउने, अटोमेटिक, सेमी अटोमेटिक कसरी चलाउने, विभिन्न किसिमका भिडियोहरू बनाएर प्रस्तुत गरिसकेका छौँ। यदि तपाईले आफैले बनाउन चाहनुहुन्छ भने त्यो भिडियो हेरेर तपाईले बनाउन सक्नुहुन्छ। र केही जिज्ञासा छ, तपाईले बनाइसक्नु भएको छ, रिजल्ट राम्रो आएको छैन भने तपाईले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। र सम्पर्कको लागि तपाईले हाम्रो नम्बर डिस्प्ले र डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुनेछ। यदि तपाईलाई कुनै पनि किसिमका पार्ट्सहरू चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वा अनलाइन पाइएन भने हामीलाई सम्पर्क गरेको राम्रो ठहरिन्छ। किन भन्दाखेरि हामीले तपाईलाई गाइड पनि गरिदिन्छौँ, गाइड पनि गर्न सफल भएका छौँ र थुप्रैजना साथीहरू हुनुहुन्छ जसले राम्रो रिजल्ट निकाल्दै हुनुहुन्छ। आफैले ह्याचरी बनाएर म अर्को
आउने एपिसोडमा चाहिँ तपाईँलाई साथीहरूले बनाएका मेसिनहरूको सानो क्लिप प्रस्तुत गर्नेछु, जुन बजेट फ्रेन्डली तपाईँको घरसम्म पुर्याउँदाखेरि त्यो मूल्यमा पुग्दाखेरि त्यतिसम्म खर्च लाग्न आउँछ 15,500। र यसरी तपाईँलाई मैले यसमा कति खर्च हुन्छ, कति मिहिनेत लाग्छ मैले प्रस्तुत गरिसकेँ र कसरी बनाउन सकिन्छ भन्ने जानकारी सहितका आजको यो भिडियोलाई यतिमै बिट मार्छु। तपाईँलाई कुनै पनि जिज्ञासा, सल्लाह सुझाव वा कुनै त्यस्ता खालका प्रश्नहरू छ र सामानहरूको लागि अर्डर गर्न चाहनुहुन्छ भने सम्पर्क नम्बर तल दिएको छ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। र व्हाट्सएप, इमो, भाइबर जुनसुकै नम्बर, जुनसुकै एपबाट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यतिको मेसिन बनाउनको लागि हामीलाई 3 दिनदेखि लिएर 5 दिन लाग्छ। मैले तपाईँलाई समय पनि जनाइसकेँ यो मेसिन बनाउनलाई कति समय लाग्छ भनेर। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।